बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोभिडको बुस्टर डोज लगाउने विषयमा छलफल भइरहेको स्वास्थ्य मन्त्रीको भनाई, प्रधानमन्त्री यसको सकारात्मक हुनुहुन्छ, चाँडै नै कसरी लगाउने भन्ने कुरो मन्त्रालयले एउटा संयन्त्र सम्झाल तयार गर्छ। बुस्टर डोज कुन उमेर समूहबाट सुरु गर्दा उपयुक्त होला? चिकित्सकहरूको त पोहोर साल माघमै लगायो, झन्डै 10 महिना हुन थाल्यो। त्यसो गर्दा यो त चाँडोभन्दा चाँडो निर्णय गरेर लगाउने सुरु भइहाल्यो नि। रोग नियन्त्रण महाशाखाका एक पूर्व निर्देशक र अन्तर्राष्ट्रिय प्रसङ्गमा सन् 1996 मा अमेरिकी राष्ट्रपति पदका एक उम्मेद्वार बब डोलको निधन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। गाम्बियाका राष्ट्रपति अडामा बारोलाई शनिबार भएको राष्ट्रपतीय निर्वाचनमा विजयी घोषणा गरिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बारोले आफ्ना निकटतम प्रतिद्वन्द्वीभन्दा झण्डै दोब्बर मत प्राप्त गरेका छन्। यसअघि 3 जना उम्मेद्वारले मतगणनामा ढिलाइ भएको भन्दै नतिजामाथि प्रश्न उठाएका थिए। राजधानी बान्जुलमा रहेका बीबीसी संवाददाताका अनुसार राष्ट्रपतिका समर्थकहरूले उत्सव मनाउन थालेका छन्। निजरमा बन्दुकधारीहरूले 12 सैन्य अधिकारीलाई मारेको एकजना सरकारी अधिकारीले बताएका छन्। शनिबार दक्षिण पश्चिमी क्षेत्रमा सयौं लडाकुहरूले सुरक्षाकर्मीहरूमाथि गोली चलाएका थिए। ती अधिकारीका अनुसार दर्जनौं लडाकुहरू पनि मारिएका छन्। इस्लामिक स्टेट सम्बद्ध लडाकुहरूलाई पश्चिम अफ्रिकाको साहेल क्षेत्रमा पछिल्ला वर्षहरूमा भएका कैयौं आक्रमणहरूसँग जोड्ने गरिएको छ। रिपब्लिकन दलका पूर्व सिनेटर बब डोलको 98 वर्षको उमेरमा निधन भएसँगै संयुक्त राज्य अमेरिकाका 2 प्रमुख राजनीतिक दलका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनी फोक्सोको क्यान्सरबाट पीडित थिए। राष्ट्रपति पदका उम्मेद्वार समेत रहिसकेका डोललाई अमेरिकी राष्ट्रपति जो बाइडनले उनकै शब्दमा देशकै इतिहासमा कमै देखिएका अमेरिकी राजनीतिज्ञ मध्ये एकका रूपमा वर्णन गरेका छन्। राष्ट्रपतीय निर्वाचनमा डोलले डेमोक्रेटिक दलका नेता बिल क्लिन्टनसँग प्रतिस्पर्धा गरेका थिए। उनी दोस्रो विश्वयुद्धमा सहभागी सैन्य अधिकारी समेत हुन्, जो युद्धका क्रममा झण्डै मारिएका थिए। डोलको मृत्युको खबर उनकी पत्नीको प्रतिष्ठानले सार्वजनिक गरेको थियो, जसमा उनले 79 वर्षसम्म इमानदारीपूर्वक संयुक्त राज्य अमेरिकाको सेवा गरेको उल्लेख छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। इराकको उत्तरी क्षेत्रबाट प्राप्त विवरणहरूका अनुसार इस्लामिक स्टेटका लडाकुहरूले एक गाउँमा कम्तीमा 5 जनाको हत्या गरेका छन्। तीमध्ये 4 जना कुर्दिश सेना रहेको र 1 जना सर्वसाधारण रहेको बताइएको छ। 1 जना सैन्य अधिकारीले विद्रोहीहरूले आक्रमण गर्नासाथ भाग्ने रणनीति अपनाएको समाचार संस्था रोयटर्सलाई बताएका छन्। प्राप्त अन्य विवरणहरूका अनुसार विद्रोही लडाकुहरूले एउटा सानो गाउँ समेत आफ्नो नियन्त्रणमा लिएका छन्। तर इराकी निकायहरूले भने यी विवरणहरूको पुष्टि गरेका छैनन्। पछिल्ला केही दिनहरूमा उक्त क्षेत्रमा इस्लामिक स्टेटले कैयौं आक्रमण गरेको छ। र अन्तर्राष्ट्रिय टेनिस महासंघले चीनमा हुने प्रतियोगिता स्थगित नगर्ने बताएको छ। गत हप्ता महिला टेनिस संघले चिनिया टेनिस खेलाडी पेङ शुआईको सुरक्षाको विषयबारे चिन्ता व्यक्त गर्दै प्रतियोगिता स्थगित गरेको थियो। आफू विरुद्ध एक वरिष्ठ चिनिया नेताले यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि 35 वर्षीय पेङ कैयौं हप्तासम्म हराएकी थिइन्। उनको अनुपस्थितिले व्यापक रूपमा चासोहरू उत्पन्न गराएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भित्रिन सक्ने आशंका व्यक्त भइरहँदा पूर्ण मात्रा खोप दिएकाहरूलाई बुस्टरका रूपमा अर्को मात्रा खोप दिने बारेमा छलफल भइरहेको र छिटै निर्णयमा पुग्ने स्वास्थ्य मन्त्रीले बताएका छन्। खोप कस्ता व्यक्तिलाई दिने र कहाँबाट सुरु गर्ने भन्नेबारे मन्त्रालयले एउटा संयन्त्र बनाएर तयारी सके लगतै बुस्टर मात्रा दिन सुरु गरिने उनले बताए। खोप अभियान सञ्चालन भइरहँदा पनि खोप नलगाएका व्यक्तिको पहुँचमा खोप पुर्याउन 16,000 खोप केन्द्रबाट खोप दिन लागि अधिकारीहरूले बताएका छन्। नेत्र केसीको रिपोर्ट। गत वर्ष माघ 14 गतेदेखि नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। त्यसरी पहिलो चरणमा खोप पाउनेमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी लगायतका संक्रमणका बेला अग्रपङ्क्तिमा काम गर्नेहरूलाई समेटिएको थियो। पहिलो मात्रा खोप लगाएको 28 दिनपछि दोस्रो मात्रा लगाएका उनीहरूले पहिलो मात्रा लगाएको 10 महिना नागिसकेको छ। खोप लगाएको 6 महिनापछि खोपको प्रभाव कम हुँदै जाने विज्ञहरूका भनाइका बीच अहिले खोपको बुस्टर मात्रा दिनुपर्ने आवाज पनि विभिन्न क्षेत्रबाट उठिरहेका छन्। विभिन्न देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिरहँदा सरकारले खोपको बुस्टर मात्रा दिने गृह कार्य अगाडि बढाएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा।
बुस्टर डोज पनि लगाउन क्याबिनेटमा छलफल भएको छ। प्रधानमन्त्री यसको सकारात्मक हुनुहुन्छ। चाँडै नै चाहिँ यसको कसरी लगाउने भन्ने कुरो मन्त्रालयले एउटा संयन्त्र सम्झाल तयार गर्छ। प्रदेश जिल्ला तह अस्पतालहरू कहाँ कसरी सुरु गर्ने भन्ने कुरो त्यसको फेरि त्यही अनुसार निर्देशन हुनु पर्यो। त्यो तयारी सिकेपछि हामी चाँडै नै यसलाई अगाडि बढाउँछौँ। खोपको बुस्टर मात्रा दिनका लागि खोपको अभाव नरहेको उनको भनाइ छ। खरिद गरिएका र अनुदानमा प्राप्त भएका 40 लाख मात्राभन्दा बढी खोप अहिले पनि भण्डारणमा रहेको र खरिद सम्झौता भइसकेका खोप आउने क्रममा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म प्रयोग भइसकेको खोपलाई समेत जोड्दा 6 करोड मात्रा खोप नेपाल आउने सुनिश्चित भइसकेको बताइएको छ। खोपको बुस्टर मात्रा लगाउने तयारी हुँदै गर्दा हालसम्म कुल जनसङ्ख्याको 34% मात्रै पहिलो मात्रा र 28% पूर्ण मात्रा खोप लगाएको सरकारी विवरण छ। धेरै मानिसमा खोपको पहुँच नपुगेका विवरण आइरहँदा खोप केन्द्र थपेर आम नागरिक नजिकसम्म खोप पुर्याउन लागि मन्त्री खतिवड़ाले बताए। उसको पहिलो हप्ताबाट नेपालको 16,000 पोइन्टमा खोप केन्द्र राख्दैछौँ। निश्चित समयमा उनीहरू खोप लगाउन हामीले भनेको ठाउँमा आएनन्, त्यस कारणले हामी उनीहरूकै पुग्ने भनेर 16,000 पोइन्टमा हामी खोप राख्दैछौँ। योभन्दा अगाडि हामीले 6-7 हजार पोइन्टमा राख्यौँ। त्यसलाई टेब्बर गरेर हामी 16,000 पोइन्टमा राख्दैछौँ। खोप नपाउने सबैभन्दा ठूलो जनसङ्ख्या बालबालिकाको रहेको बताइएको छ। अनुदानमा आएको 1 लाख मात्रा फाइजर खोप केही दीर्घरोगी बालबालिका र बचेको अन्य बालबालिकालाई लगाइएको छ। बाँकी बालबालिकाका लागि लगाइने गरी 60 लाख मात्रा उक्त खोप खरिद सम्झौता भएर आउने प्रक्रियामा रहेको सरकारी भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। चर्चा कोभिड खोपकै बुस्टर मात्रा दिने तयारी गरिरहेको बताइरहँदा धेरै मानिसहरू अहिले पनि खोपको पहुँचभन्दा बाहिर रहेको गुनासो सुनिँदै आएको छ। बुस्टर मात्राको आवश्यकता र सबैलाई खोपमा पहुँच पुर्याउन गर्नुपर्ने कामबारे हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीसँग कुरा गर्दै बुस्टर मात्रा दिन कति आवश्यक छ र कसलाई पहिला दिनुपर्छ भनेर सोधेका छौँ। 6 महिनापछि इम्युनिटी अथवा रोग विरुद्ध लड्ने शक्ति, कोरोना भाइरस विरुद्ध लड्ने शक्ति शरीरले बनाएको छ। त्यो चाहिँ बिस्तारै अलिक कमजोर हुँदै जाने सम्भावना हुन्छ। त्यसपछि अलि रोगले आक्रमण गरेर मान्छेलाई गम्भीर अवस्थामा पुर्याउन सक्ने सम्भावना देखियो। त्यो देखिएको कारणले गर्दाखेरि के भयो भने अहिले अब चाहिँ धमाधम धेरै जसो देशहरूमा, खास गरी युरोप, अमेरिकातिरको देशमा यो बुस्टरको डोजको अभियान नै सुरु भएको छ। अहिले लाउनलाई त जसले पहिला 2 डोज लगाइसक्नुभयो र अनि त्यसपछि 6 महिनाको अवधि व्यतीत भइसकेको उहाँहरूबाट यो चाहिँ सुरु पर्ने जरुरी देखिन्छ। त्यसरी खोप लगाउँदाखेरि चाहिँ जसरी पहिला प्राथमिकता सूची निर्धारण गरेर गरिएको थियो त्यही अनुसार गर्नुपर्छ कि सबैलाई लगाइदिँदा हुन्छ? होइन, मेरो विचारमा त त्यो पहिला प्राथमिकता आधार अनुसार जाँदा हुन्छ। पहिला त्यो बेला चाहिँ साह्रै कम थियो क्यारे यो खोप चाहिँ। अहिले त खोप त्यतिकै तन्केर बसिरहेका छ। त्यहाँ त अब यो एक्सपायर होला भन्ने डर भइसक्यो। पहिला प्रथम प्राथमिकतामा स्वास्थ्य क्षेत्रका बिरामीको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई दिएको थियो। त्यसपछि चाहिँ अनि बिस्तारै अरूमा खोप चाहिँ दिँदै गएको थियो। कतिको चिकित्सकहरूको त पोहोर साल चाहिँ माघमै लगायो। त्यो अहिले त अब त्यो त झन्डै 10 महिना हुन थाल्यो। त्यो बेला लगाएको त कति 8-10 लाख मात्रै जनसङ्ख्या होला। त्यसो गर्दा यो त चाँडोभन्दा चाँडो निर्णय गरेर लगाउन सुरु भइहाल्यो नि। अब एकातिर बुस्टर डोजको कुरा चल्दै गर्दाखेरि अहिले पनि पूर्ण मात्रा खोप लगाउनेहरूको संख्या चाहिँ निकै कम देखिन्छ। यो स्थिति चाहिँ किन भएको होला? व्यवस्थापनकै कमजोरी होला जस्तो लाग्छ। खोप छैन भन्ने भने अब आफैमा त्यो मन्त्रालयले भनिरहेको छ। किन लगाउँदैन त्यो? अब गाउँतिर पस्न पर्यो। दिनको 2 देखि 3 लाख नलगाउने हो भने चैतसम्म 18 वर्षभन्दा माथिकालाई लगाउनै सकिँदैन। खोप लगाएर नसकेर ठुलो संख्यामा यो खोप लगाएको जनसङ्ख्या भइराख्यो भने त्यो जनसङ्ख्या मार्फत फेरि कोरोना भाइरसको ठुलो प्रकोप फैलिन सक्छ। त्यो प्रकोपले अब चाहिँ पछि हुन सक्ने चाहिँ चुनावका कार्यक्रमहरूलाई बिगाल्न सक्छ भनेर हामीले त धेरै पटक बताइदिनु। यहाँले भने जस्तै एकातिर पहुँचको कुरा होला, खोप मानिसहरूको पहुँचमा नपुगेका कुरा, तर अर्कोतिर आम मानिसहरूको खोपप्रतिको विश्वास पनि बढाउन नसकेका हो कि राज्यले अथवा सरकारका निकायहरूले भन्ने लाग्छ कि लाग्दैन यहाँलाई? छ नि, कतिपय मान्छेहरूले त हामीले जानी नलगाएको भनेर पनि भनिराख्नु भएको छ। उहाँले के कुराहरू सुन्नुहुन्छ यो चाहिँ अनि यो हल्ला चल्छन् कि यस्तोमा। यसरी चाहिँ संक्रमण फैलिएको बेला विभिन्न किसिमका अफवाहहरू फैलिने गरेका हुन्छन् र कतिपय मान्छेहरूलाई त्यो चाहिँ अफवाहप्रति चाहिँ विश्वास हुन्छ। त्यसो भए उनीहरूले नलगाउनु पनि भएको छ। त्यो अफवाहहरूलाई चिर्ने गरी त्यसलाई चाहिँ मानिसहरूले नपत्याउने गरी हामीले स्वास्थ्य सन्देशहरू चाहिँ व्यापक गर्नु पर्थ्यो। त्यो चाहिँ गरेको पनि देखिएको छैन। अब केही समय अगाडि हेर्ने हो भने साउथ एसियामा चाहिँ खोप लगाउनेहरूमा चाहिँ नेपालको संख्या उल्लेख्य रूपमा निकै माथि थियो। अहिले त्यो चाहिँ एकदमै तल हुँदै गएको छ। यसको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अहिले आएर बिचमा आएर अलिकति यो चाहिँ खोप लगाउने क्रम चाहिँ घट्यो जस्तो लाग्यो कि पहिला चाहिँ अलिकति 2 लाखसम्म पनि पुगिसकेको थियो असौजतिरै। तर फेरि अहिले आएर बिचमा अहिले कहिले 50,000 60,000 अहिले फेरि अब 2-4 दिन यताको चाहिँ हामी
अलिकति 1.5 लाख 2 लाख जस्तो चाहिँ संख्यामा खोप लगाएको भन्ने समाचारहरू आइरहेको छ। यसलाई अलि प्राथमिकतामा राखेर व्यापक नगरी चाहिँ यो खोपको धेरैभन्दा धेरै जनसङ्ख्यालाई खोप लगाउन सकिँदैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासेनी हाम्रा साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। सन् 1996मा राष्ट्रपति पदका एकजना उम्मेद्वार अमेरिकी नेता बब डोलको 98 वर्षको उमेरमा निधन भएको छ। उनी फोक्सोको क्यान्सरबाट पीडित थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। राष्ट्रपति जो बाइडेनले अमेरिकाका 2 प्रमुख राजनीतिक दलका तर्फबाट डोलप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले डोल प्रिय मित्र र उनकै शब्दमा आफूहरूको इतिहासमा कमै देखिएका अमेरिकी राजनीतिज्ञ रहेको बताए। सन् 1996मा राष्ट्रपतीय निर्वाचनका प्रतिस्पर्धी डोल लामो समयसम्म क्यान्सस राज्यलाई प्रतिनिधित्व गर्ने सिनेटर थिए। राष्ट्रपतीय निर्वाचनमा उनले डेमोक्रेटिक दलका नेता बिल क्लिन्टनसँग प्रतिस्पर्धा गरेका थिए। उनी दोस्रो विश्वयुद्धमा सहभागी सैन्य अधिकारी समेत हुन् जो युद्धका क्रममा झण्डै मारिएका थिए। डोलको मृत्युको खबर उनकी पत्नीको प्रतिष्ठानले सार्वजनिक गरेको थियो, जसमा उनले 79 वर्षसम्म इमानदारीपूर्वक संयुक्त राज्य अमेरिकाको सेवा गरेको उल्लेख छ। सन् 1996को राष्ट्रपतीय निर्वाचनका प्रतिद्वन्दी पूर्व राष्ट्रपति बिल क्लिन्टनले डोलको उदाहरणले उनकै शब्दमा आजका र आगामी पुस्ताका मानिसहरूलाई प्रेरित गर्नुपर्छ भनेका छन्। अर्का पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशले डोलले अमेरिकी मूल्य मान्यताहरूको उत्कृष्ट प्रतिनिधित्व गरेको भनेका छन्। त्यस्तै बुशका डेमोक्रेटिक उत्तराधिकारी बराक ओबामाले डोललाई युद्ध नायक, राजनीतिक नेता र एक राजनेताको संज्ञा दिएका छन्। सञ्जीव गिरी, तपाईँ नेपालका विभिन्न एफएम स्टेसनबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमबारे हामी सधैँ तपाईँको प्रतिक्रियाको अपेक्षा राख्छौँ, किनभने त्यसले हामीलाई हाम्रा कार्यक्रम अझ सुधार्ने मौका प्रदान गर्छ। हामीलाई प्रतिक्रिया पठाउने ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल र इमेल ठेगाना हो nepali.latest@bbc.co.uk। तपाईँ हाम्रो फेसबुक पेज www.facebook.com/bbc नेपाली सर्भिसमा पनि आफ्ना प्रतिक्रिया लेख्न सक्नुहुन्छ। अब अन्तिम विषय, नेपालमा बाघको सङ्ख्या यकिन गर्न राष्ट्रिय बाघ सर्वेक्षण गर्ने काम बाघ पाइने सबै स्थानमा एकैसाथ सुरु गरिएको छ। सन् 2010मा रुसमा भएको बाघ सम्बन्धी सम्मेलनमा प्रतिबद्धता जनाइए बमोजिम सन् 2022मा बाघको सङ्ख्या पत्ता लगाउन सर्वेक्षण थालिएको अधिकारीहरूले बताएका छन्। नारायणगढबाट ईश्वर जोशीले पठाएको यो रिपोर्ट सुनौ। सन् 2000को सर्वेक्षणको नतिजा हेर्दा प्रतिबद्धता गरे अनुरूप सन् 2022 सम्ममा बाघको संख्या दोब्बरको नजिक पुगेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कणेलले बताए। अहिले पछिल्ला दिनहरूमा वासस्थानको व्यवस्थापन, सुरक्षा प्रबन्ध, समन्वय आदि सङ्केतहरू हेर्दैखेरिमा बाघको संख्या चाहिँ उल्लेखनीय रूपमा चाहिँ बढ्छ। लक्ष्य पूरा गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। बाघ सर्वेक्षण चितवन राष्ट्रिय निकुञ्ज लगायत 5 वटै राष्ट्रिय निकुञ्जमा सुरु गरेको उनले बताए। बाघ सर्वेक्षण बाघ पाइने स्थानको पहिचान गरी क्यामेरा ट्र्यापिङ प्रविधिबाट हुने राष्ट्रिय प्रकृति संरक्षण कोष सौराका प्रमुख बाबुराम लामिछानेले बताए। चितवन पर्सा कम्प्लेक्सलाई पनि 3 वटा ब्लकमा विभाजन गरेर एउटा ब्लकमा चाहिँ करिब 300 ठाउँमा क्यामेरा राखेर अनि त्यसपछि त्यो 300 ठाउँ सकेपछि फेरि अर्को 300 ठाउँ र अर्को 300 ठाउँ गरेर करिब 900 वटा क्यामेराहरू 900 ठाउँमा क्यामेराहरू राखेर त्यसबाट आएको बाघका फोटाहरू तिनीहरूको पाटा एउटा बाघको अर्को बाघसँग मिल्दैन, त्यसरी बाघको पहिचान गरेर सङ्ख्या निर्धारण गर्ने विधिबाट हामीले बाघको सर्वेक्षण गर्दैछौँ। बाघ सर्वेक्षणमा करिब 300 जना चितवन तथा पर्सा राष्ट्रिय निकुञ्जका प्राविधिक कर्मचारी, वन कार्यालयका कर्मचारी, राष्ट्रिय प्रकृति संरक्षण कोषका वन्यजन्तु प्राविधिकहरू, वन्यजन्तु विज्ञ, नेपाली सेना र मध्यवर्ती क्षेत्रका स्थानीयहरूको सहभागिता रहनेछ। बाघ सर्वेक्षण गर्न करिब 3 महिना लाग्ने बताइएको छ भने सर्वेक्षणको नतिजा सार्वजनिक विश्व बाघ दिवसको दिन गर्ने योजना रहेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।